यहाँ सबैलाई जय मसी। यो मिड एन्ड ग्रेट आसन्न निर्वाचनमा क्रिश्चियन समुदायको सहभागिता विषयक यो विचार गोष्ठीमा यहाँहरू पाल्नुभएका विभिन्न एनसिएफ, एनसिएस, महासङ्घ, मण्डली महासङ्घ, महागुठी लगायत विभिन्न हाम्रा मानिसहरूले खोल्नुभएका राजनीतिक दलका अध्यक्षहरू लगायतका पदाधिकारी र त्यसै गरेर अन्य राजनीतिक दलमा सहभागी हुनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामीले स्वागत गरिसकेका छौँ र हामी म फेरि पनि व्यक्तिगत रूपमा स्वागत गर्दै अनि यहाँहरूलाई धन्यवाद दिँदै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको लागि फेरि पनि धन्यवाद दिँदै म केही कुराहरू यहाँलाई यहाँहरूको बिचमा राख्न चाहन्छु। नेपाली क्रिश्चियनहरूको इतिहास हेऱ्यौँ भनेदेखि हामी मल्लकालसम्म पुग्छौँ तर वर्तमान अवस्थालाई हेर्दाखेरि जब नेपालमा प्रजातन्त्रको उदय भयो तब मात्रै नेपालमा चाहिँ सुसमाचारको ढोकाहरू खोलिएको हामीलाई थाहा छ। यो बिचमा देशमा धेरै परिवर्तनहरू भए त्यसै गरेर थोरै सङ्ख्यामा रहेका क्रिश्चियन विश्वासीहरू बढेर एकदमै धेरै भएका छन्। अहिले हामी भन्छौँ 30 लाख क्रिश्चियनहरू छौँ भन्छौँ अनि यो 30 लाख पपुलेसन भएको एउटा क्रिश्चियन समुदायले अब कस्तो भूमिका निर्वाह गर्नुपर्छ त देशको लागि, एउटा देश निर्माणको लागि त्यो महत्त्वपूर्ण कुरा छ र यहाँहरूलाई थाहा छ, विदितै छ, राज्यका विभिन्न निकायहरू हुन्छन् हामी देख्छौँ, यहाँहरूलाई थाहा छ न्यायपालिका हुन्छ, कार्यपालिका हुन्छ अनि व्यवस्थापिका हुन्छ अनि व्यवस्थापिकामा चाहिँ हाम्रा मानिसहरू किन पुग्न सकिराखेका छैनन्, कार्यपालिकामा हाम्रा मान्छेहरू कति पुगेका छन् र न्यायपालिका हाम्रा मानिसहरूको पहुँच कस्तो छ, यो विचार गर्नुपर्ने कुराहरू हो र हामी एउटा जर्नालिस्ट भएको कारणले गर्दाखेरि हाम्रो समुदायको एउटा क्रिश्चियन जर्नालिस्ट भनेर हामी पहिचान हामीले जुन बनाएका छौँ अनि यो पहिचान के को लागि भनेदेखि हाम्रै समुदायको हितको लागि हामी प्रयोग गर्न चाहिराखेका छौँ अनि त्यो कारणले गर्दाखेरि यहाँहरूले हामीलाई प्रतिद्वन्दी कहिले पनि नसोध्नुहोस्, विभिन्न राजनीतिक दलमा भएका क्रिश्चियन दाजुभाइले होस् अथवा विभिन्न क्रिश्चियन समुदायका विभिन्न संस्थाहरूले हामी सहयोगी हौँ यहाँहरूको अनि आज हामीले यो कार्यक्रम राख्नुको उद्देश्य पनि त्यही हो कि हाम्रा मानिसहरू अब आसन्न निर्वाचन आइराखेको छ, यहाँहरूलाई थाहा छ केही समयमै 30 गते सरकारले स्थानीय निर्वाचनको समय अथवा मिति तोकिसकेको छ, त्यसै गरेर प्रदेशको चुनाव हुनेछन् अनि सङ्घीय चुनावहरू हुनेछन्, यी चुनावहरूले हामी 30 लाख क्रिश्चियन छौँ चाहिँ भन्छौँ तर हाम्रा मानिसहरूको पहुँच चाहिँ कतिसम्म पुग्छ त, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। विगतमा के भयो हामी फर्केर नजाउँ, अब हाम्रो समुदायको क्रिश्चियन समुदायको लागि एउटा ठुलो मौका छ, यदि हामी मिलेर होइन हाम्रो भोट हाल्ने अधिकारलाई सही किसिमले प्रयोग गर्न सक्यौँ भनेदेखि हाम्रा मानिसहरू ठाउँमा पुग्न सक्छन्, जुन ठाउँमा हाम्रो पहुँच पुग्दैन त्यहाँ हाम्रो जतिसुकै हाम्रो पपुलेसन छ भनौँ, हामी जतिसुकै बाहिर गराउँ हाम्रो आवाज सुनिदिँदैन। यो विगतमा हामीले धेरै भोगिसकेका छौँ, देखिसकेका छौँ, अब आउन लागेको चुनावमा अब हामीले कस्तो भूमिका खेल्नुपर्छ त, हामी त्यो कुरालाई चाहिँ आज एउटा यो विचार गोष्ठी हामीले आयोजना गरेका हौँ अनि यहाँहरूले चाहिँ आफ्नो विचारहरू एकदमै स्वतन्त्र किसिमले राखिदिनुहोस्। हामीले यहाँ विभिन्न क्रिश्चियन संस्थाहरू जसले चाहिँ क्रिश्चियन समुदायको हकको लागि काम गरिराख्नु भएको छ, यो त प्रतिनिधित्व गरेर एउटा संस्था चलाइराख्नु भएको छ, यहाँहरूलाई पनि हामीले बोलाएर आफ्नो मन्तव्य राख्न दिइराखेका छौँ र विभिन्न पार्टीहरूमा आबद्ध हुनुभएका हाम्रा समुदायका मानिसहरूलाई पनि यो मौका दिँदैछौँ। यो मौका हामीले चुकाउनु हुँदैन, हामी चाहन्छौँ, हामी मात्रै होइन नेपाली मण्डली चाहन्छ कि बढी से बढी मानिसहरू हाम्रा मानिसहरू पहुँचमा पुगुन्। जब हाम्रा मानिसहरू पहुँचमा पुग्छन् तब मात्रै हामीले खोजेको कुराहरू पाउन सक्छौँ, हाम्रो समस्या बुझिदिने मान्छे त्यहाँ भएन भनेदेखि हामीले केही अधिकार पनि पाउँदैनौँ, राज्यले दिनुपर्ने कुराहरू पनि हामीले त्यो कुराहरूबाट वञ्चित भइराखेको अनुभव त हामीले गरिसकेका छौँ। केही मान्छेहरू त्यहाँ पुर्याउन सक्यो भनेदेखि निश्चय नै हामीले हाम्रो समुदायको एउटा पहिचान
को साथ में हमारा अधिकार स्थापित कर सकता भाई मान्यता म पनि राख्छु र यहाँहरु पनि राख्नु हुन्छ त्यही कारणले गर्दाखेरि यहाँहरु हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनु भएको छ अनि त्यस कारणले गर्दाखेरि कृपया गरेर म हाम्रो क्रिश्चियन विभिन्न संस्थाका अगुवाहरु अनि रातिदिन गरिराख्नु भएका रातिदिनकीहरुसँग चाहिँ म एउटा मिडिया कर्मीको एउटा हैसियतले चाहिँ यहाँहरुसँग अनुरोध गर्न चाहन्छु कृपया हाम्रो समुदायको हितको लागि यहाँहरुले अब सोच्ने बेला आएको छ काम गर्ने बेला आएको छ कसरी हुन्छ हाम्रा धेरै मानिसहरू हाम्रा ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको नेतृत्वमा अथवा निकाय विभिन्न राज्यको निकायमा चाहिँ अब पुग्नुपर्छ अब आसन्न निर्वाचनले वडादेखि लिएर वडाका प्रतिनिधि नगरपालिका गाउँपालिकाका प्रतिनिधिदेखि लिएर संसद सङ्घीय संसदमा अनि त्यसै गरेर प्रदेश संसदमा अब हाम्रा मानिसहरू पुग्नुपर्छ यो कुरा चाहिँ अब हामीले बेलैमा सचेत भएर हाम्रो मतलाई सही किसिमले सदुपयोग गर्यौँ भनेदेखि त्यो मौका छ यसलाई हामीले विचार गरौँ यही भन्दै म फेरि पनि यहाँहरूलाई यो विचार गोष्ठीमा आफ्नो विचारहरू राखिदिनुहोस् ताकि यसले हाम्रो समुदायलाई केही टेवा पुगोस् र यो हाम्रो मण्डली होइन हाम्रो क्रिश्चियन समुदाय र नेपाली मण्डलीले चाहिँ हामी सधैँ अपहेलित भइराखेको अनुभव चाहिँ राज्यबाट गर्नु कसरी हामी वञ्चित हुन सक्छौँ त त्यो कुराहरूबाट अब कसरी हामी चाहिँ समाधानतिर जान सक्छौँ त्यो कुरामा अब सोचौँ विचार गरौँ बेला आएको छ यही भन्दै म मेरो छोटो यो पृष्ठभूमिको मन्तव्य यहीँ राख्न चाहन्छु र म फेरि पनि यो समय हाम्रो सञ्चालक कुमार सिंह विष्टज्यूलाई दिन चाहन्छु हस्त धन्यवाद जय जोशी